नमस्कार, आज हामी कौशी खेतीमा गोलभेडा कसरी उत्पादन गर्ने यसका बारेमा सम्पूर्ण भिडियो देखाउनेछौँ। यो भिडियो सहर बजारमा बस्ने मानिसका लागि अति उपयोगी हुन सक्छ। तपाईँको घर छ त पक्कै पनि यो भिडियो हेरेपछि सदुपयोग हुनेछ भन्ने आशा लिएका छौँ। तपाईँले बिरुवा उम्रानका लागि यस्तो किसिमको भाँडा लिनुहोला अथवा ट्रे नर्सरी ट्रे पनि लिन सक्नुहुन्छ यो बिरुवा उत्पादन गर्नका लागि। र हामीले लोकल यसरी गोलभेडा काट्छौँ। हामीले यसरी काटिसकेपछि यो गोलभेडा राम्रोसँग पखाल्नु होला। यसको बिहामा लागेको चिल्लो पदार्थ जाने गरी पखालेर यसरी राख्नुहोस्। हामीले यसरी राख्छौँ र माथिदेखि मल माटोले हल्का छोपिदिने। बिउ राख्ने कार्य सम्पन्न भइसकेपछि यसरी सिँचाइ दिनुहोला। बिरुवा उम्रनको लागि यसरी सिँचाइ दिनुपर्दछ। पुरै भाग यसरी सिँचाइ गराउनु होला। हामीले यसरी सिँचाइ दिन सक्छौँ र लोकल गोलभेडाको बिउ हामीले राखेर यसरी सिँचाइ गऱ्यौँ। हेर्नुहोस्, तपाईँलाई हामीले देखाएको यसरी सिँचाइ गरेर देखाएका छौँ। केही दिनपछि यसरी बिरुवा उम्रिन्छ। यसरी बिरुवा उम्रिया छ, जुन लोकल गोलभेडाको बिरुवा हो। यो बिउ यसरी उमार्ने काम भएको छ। अब उम्रेको बिरुवालाई तपाईँहरूले मल माटो यसरी डल्ला नहुने तरिकाले यसरी चाल्नु होला। ढुङ्गा डल्ला नहुने तरिकाले अब तपाईँहरूले यसरी केही बिछ्याउनु होला। आस्टमा त्यो पुरै माटो नझरोस् भन्नका लागि यसरी तपाईँले क्रेट अथवा फुटेका भाँडा डरमहरूमा बनाउन सक्नुहुनेछ। हामीसँग क्रेट छ, हामीले यस क्रेटमा बनाउँछौँ। यसरी राख्यौँ क्रेट। तपाईँले मल माटोको मिश्रण राम्रोसँग बनाउनु होला। यसरी हामीले मल माटो धानको ढुटो पनि राखेका छौँ, किनकि यो माटो धेरै चिम्टाइलो भएपछि यसले बलौटे माटो बनाउन काम गर्छ। अब फिटेको माटो हामीले नर्सरी जुन हामीले बनाएका छौँ कौशी खेतीका लागि प्लास्टिक क्रेमा क्रेटहरूमा तिनी क्रेटहरू भर्ने काम गर्छौँ। यसरी भर्नु होला तपाईँहरू पनि। यसरी क्रेटहरू भर्दाखेरि एक इन्च जति तपाईँले छोड्नुपर्नेछ र यसरी एक इन्च छोड्नु होला, किनकि सिँचाइ गर्नको लागि सहयोग हुनेछ। क्रेटहरू भर्दा एक इन्च जति छोड्नु होला, पुरै नभर्नु होला। अब हामीले जुन लोकल गोलभेडाको बिरुवा राखेका थियौँ अगाडि, त्यो बिरुवालाई लाउने काम गर्छौँ। यसरी लाउँछौँ। यसरी बिरुवा लाउँदाखेरि हामीले एउटा क्रेटमा एउटा वा दुईवटा बिरुवा लाउन सक्छौँ। हामी एउटै पनि लाउँछौँ, यसमा एउटा क्रेटमा एउटा बिरुवा लाउँछौँ। प्रत्येक क्रेटहरूमा यसै गरी लाउँछौँ र हामीले पानी राख्छौँ। यसरी पानी राख्ने काम गर्छौँ। हामीले तपाईँलाई देखाए जसै तपाईँले पनि यस्तो गर्न सक्नुहुन्छ। अब केही दिनमा बिरुवा यस्तो हुन्छ, हामीले देखाइरहेका छौँ यस्तो हुन्छ, र हामीले यसलाई मल माटोको मिश्रण फेरि दिन्छौँ। टप ड्रेसको लागि मल माटोको मिश्रण यसरी राख्ने काम गर्दछौँ। यसरी मल माटोको मिश्रणलाई हामी सबै बिरुवामा राख्दछौँ। अब बिरुवालाई आवश्यकता अनुसार सिँचाइ पनि गर्छौँ नियमित रूपमा। हामीले यसरी सिँचाइ गर्छौँ। तपाईँ पनि यसरी कौशी खेती गर्न सक्नुहुन्छ। केही दिनमा बिरुवा यस्तो भइसकेको छ, फुल्ने काम भइसकेको छ। अब फुल्न सुरु गरिसकेपछि हामीले टेका दिने काम गर्छौँ। यसरी बिरुवालाई हामीले टेका दिन्छौँ। यसरी तपाईँहरू पनि आफ्नो कौशी खेतीमा यसो गर्न सक्नुहुनेछ, यो प्रविधि अपनाउन सक्नुहुनेछ। यसरी टेका दिन्छौँ, टेका दिने काम गर्छौँ। बिरुवा फुल्न सुरु गरेपछि यसरी हामीले टेका दिने काम गर्नुपर्छ। तपाईँले बाँसको भाटा अथवा अन्य कुनै चिजको बार लगाउन सक्नुहुन्छ। हामीले यो बिरुवाको आवश्यकता अनुसार बिरुवालाई जति बढ्दै जान्छ त्यति टेका दिन्छौँ, अथवा तपाईँले प्लास्टिक घरमा गर्नुभयो भने यो 50 स्यामको फरकमा लाउन सक्नुहुन्छ।
हामीले यसरी प्रत्येक बोट बिरुवामा यसरी टमाटरको बिरुवामा टेका लाउने काम गर्दछौँ। अब फुल्न सुरु गरेको छ, अब केही दिनमा हामी फलेको तपाईँलाई देखाउने छौँ। अब फल्न सुरु गरेको छ, तपाईँले पनि आफ्नो घरको छत अथवा कुनै ठाउँलाई यसरी सदुपयोग गर्न सक्नुहुन्छ हामीले सदुपयोग गरेको जस्तै गरी। अब सिँचाइ दिने काम गर्छौँ हामी, अलिकति सिँचाइ दिने अनि त्यस पछाडि डडुवाको विषादीहरू छर्ने काम गर्छौँ। अवश्य पनि तपाईँले देखिसक्नु भएको छ फलेको, तपाईँले पनि आफ्नो घरको छतहरू यसरी सदुपयोग गर्न सक्नुहुनेछ। यो ठुला ठुला सहर बजारमा तपाईँले यस्तो गर्न सक्नुहुनेछ, अथवा जग्गा थोरै भएको ठाउँमा घरको छतमा पनि टमाटर फलाउन अथवा गोलभेडा फलाउन सकिन्छ भन्ने उदाहरण दिएका छौँ। अब हाम्रो टमाटर फलेको छ यसरी लटरममा, तपाईँलाई हामीले देखाए जस्तै तपाईँले पनि यो पद्धति अपनाउन सक्नुहुनेछ। टमाटर फलेर पाकिसकेको अवस्था, अब हामीले यसरी काट्छौँ। तपाईँले आफ्नो घरको छतमा पनि यसरी कौशी खेती गरेर केही आफूलाई ताजा तरकारी उत्पादन गर्न सक्नुहुनेछ। गोलभेडा मात्रै नभएर अन्य तरकारी बाली पनि तपाईँहरू उत्पादन गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला।